빠갛게 헛다 뿌이자야 묻다 뿌이자야 숫다 뿌이자야 오르다 뿌이자야 돈다 뿌이자 빠이샤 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 돌까 오래 망치고 누르겠다 누르겠어 다 빨랐게 가버려 दुर्गेश थापालाई फाँसीको सजाय हुनुपर्छ भन्दै लाखौँ दर्शक उभिए पल शाहको पक्षमा। पल शाह र समक्ष अधिकारीको काण्डबारे बोलिन रेखा थापा। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु दुर्गेश थापालाई फाँसीको सजाय हुनुपर्छ भन्दै लाखौँ दर्शक पल शाहको पक्षमा उभिएका छन् र रेखा थापाले यस्तो स्टाटस लेखेकी छन्। यस विषयमा विशेष जानकारी गराउन गइरहेका छौँ। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारी भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्नु। यहाँलाई जानकारी गरौँ, आदर दशमान बाबु चर्चित नायक पल शाह अहिले तनहुँको हिरासतमा रहेका छन्। नायक पल शाह र समीक्षा अधिकारीको काण्डले उग्र रूप लिएको छ। समीक्षा अधिकारीले अहिले विभिन्न मुद्दाहरू दर्ता गरिरहेकी छन्। पल शाह अहिले हिरासतमै रहेका छन्। नायक पल शाहका फ्यानहरू र विभिन्न कलाकारहरूले आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। नायक पल शाहका डाइहार्ड फ्यानहरू जयकिशन बस्नेत, पुण्डे गौतम लगायतको टिमले अहिले तनहुँको कारागारमा गएर पल शाहलाई बाहिर निकाल्नको लागि आग्रह गरिरहेका छन्। यसैबीच विभिन्न नेपाली चलचित्र क्षेत्रका कलाकारहरूले आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। यसैबीचमा दुर्गेश थापालाई फाँसीको सजाय हुनुपर्छ, पल शाह निर्दोष छन्, पल शाहलाई फसायो भनेर अहिले पल शाहका फ्यानहरूले आग्रह गरिरहेका छन्। यसैबीचमा अभिनेत्री रेखा थापाले पनि आफ्नो अभिव्यक्ति व्यक्त गरेकी यसैबीचमा अभिनेत्री रेखा थापाले लेखेकी छन्। 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्, बालिका कानुन त सबै प्रकारका सुरक्षा र अभिभावक भक्तो प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण हो, कोसँग लभ छ, कति पटक यौन सम्पर्क भयो, यस्ता नैतिकतावादी कुराहरूको कानुनलाई मतलब हुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य छैन भनेपछि दुनियाँभरि कतै नभएको नैतिक मापदण्ड र पछि हिलो छाप्ने प्रचलन लज्जात्मक रूपमा नेपालमा व्याप्त छन् भनेर नायिका रेखा थापाले स्टाटस लेखेकी छन्। आदरणीय दशमान बाबु, उनको यो स्टाटसमा धेरै दर्शकहरूले पल शाह निर्दोष छन् भन्ने कुरा व्यक्त गरेका छन्। तपाईँहरू यस विषयलाई लिएर के भन्न चाहन्छु, कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।